नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म विनीता केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। गड्डा चौकीबाट नेपालीलाई भारत प्रवेशमा रोक, सिमानाका बाटे फर्काइए। मजदुरीका लागि भारत हिँडेका नेपाली फर्कन बाध्य। आपराधिक गतिविधि नियन्त्रण गर्न सुदूरपश्चिम प्रहरी हाई अलर्टमा। 5000 भन्दा बढी प्रहरी परिचालन, क्षमता भन्दा बढी यात्रु ओसार पोसार गर्नेमाथि कारबाही। कञ्चनपुरको लालझाडीमा अझै काठे पुल विस्थापित हुन सकेन। स्थानीय जोखिम मोलेरै यात्रा गर्न बाध्य, बजेट अभाव भएको गाउँपालिकाको भनाई। दार्चुलाका अधिकांश विद्यालयमा शैक्षिक गतिविधि सुचारू, भौतिक दूरी कायम गर्दै पठन पाठन जारी। जिल्लामा शैक्षिक गुणस्तरमा सुधार ल्याउने प्रदेश सरकारको तयारी। र कैलालीमा जारी खुल्ला मैत्री क्रिकेट प्रतियोगिता सम्पन्न, धनगढी स्पोर्ट्स क्लबले उपाधि जित्न सफल। बोयका युवा युनियन क्लब 11 रनले पराजित। अब सुदूरपश्चिम खबर विस्तारमा। पश्चिमी सिमानाका गड्डा चौकी हुँदै जाने यात्रुलाई भारतीय पक्षले सिमाना नाकाबाट फिर्ता पठाएको छ। भारतीय सीमा सुरक्षा बलका जवानहरूले मजदुरी गर्न जाने नेपालीहरूलाई सीमा नाकाबाटै फिर्ता पठाएको हो। यसअघि आधार कार्डका आधारमा नेपाली सीमा नाका हुँदै भारततर्फ जाँदै आएका थिए। जानकारी नै नदिई सीमा नाका बन्द गरिएपछि सीमा क्षेत्रमा पुगेका नेपालीहरू फर्कन बाध्य भएका छन्। भारतीय स्वास्थ्य कर्मीको टोली, अध्यागमनका कर्मचारीको टोली नआउँदा सीमा क्षेत्रमा नेपालीलाई प्रवेश गर्न नदिएको इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी नायब निरीक्षक वीरसिंह महताले जानकारी दिनुभएको छ। उहाँका अनुसार जानकारी नपाएर भारतीय सीमा क्षेत्र भएर फर्कने नेपालीहरूको संख्या 30 देखि 50 जति रहेको छ। दैनिक मजदुरी, स्वास्थ्य उपचार, पेन्सन बुझ्नका लागि दैनिक नेपालीहरू सीमा नाका हुँदै भारततर्फ जाने गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले कोरोना संक्रमणबाट सुरक्षित रहेर तिहार मनाउन आग्रह गरेको छ। यो अवधिमा हुने देउसी भैलो लगायतका कार्यक्रम रोक लगाइएको छ भने जमघट र धेरै आवत-जावत नगर्न आम जिल्लावासीलाई निर्देशन दिएको कैलाली प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। यस्तै प्रदेशका कैलाली सहित अन्य जिल्लामा पनि देउसी भैलो खेल्न प्रतिबन्ध लगाइएको छ। लालझाडी गाउँपालिकामा अझै काठे पुल विस्थापित नहुँदा स्थानीयले जोखिमपूर्ण यात्रा गर्नु परिरहेको छ। स्थानीय सरकार गठन भएको 4 वर्ष पुग्न लाग्दा समेत पक्की पुल निर्माण हुन नसक्दा स्थानीयहरूले वर्षातको समयमा जोखिमपूर्ण यात्रा गर्नु परेको हो। विशेष गरी आदिवासी जनजाति राणा थारूको बाहुल्यता भएको कञ्चनपुरको दुर्गम गाउँपालिकाको रूपमा परिचित लालझाडी गाउँपालिकामा परम्परागत काठे पुलहरू अझै विस्थापित हुन सकेका छैनन्। विशेष गरी दोदा नदीमा अस्थायी रूपमा राखिने काठे पुल तथा स्थानीय नालाहरूमा हालिएका स्थायी काठे पुलहरूको सहारामा यस क्षेत्रका बासिन्दाहरूले आफ्नो दैनिकी धान्ने गरेका छन्। दोदा नदीमा पानीको बहाव बढ्ने र बाढी आउने भएकाले गाउँपालिका भित्र बसोबास गर्ने स्थानीयहरूको वर्षात सुरु भएसँगै एक अर्को गाउँसँगको सम्बन्ध नै विच्छेद हुने गर्दछ भने विभिन्न नालाहरूमा भएका काठे पुलमा समेत जोखिम बढ्दै जाने गर्छ। यस कारणले यहाँ चाहिँ मोटर पुलको लागि एकदमै जरुरी छ। पहिला चाहिँ सुरुमा यहाँ झुलङ्गेको लागि सर्वे भएको थियो, तर पोहोर साल चाहिँ मोटर पुलको लागि सर्वे गरेर अनि सोइल टेस्ट पनि भएको छ र यसको लागि छिटोभन्दा छिटो पहल भयो भने अनि यहाँको बासिन्दाहरूको लागि एकदमै सहज हुनेछ। छिटोभन्दा छिटो पक्की पुल बनाइदिनु पर्यो। यहाँ धेरैभन्दा हामीलाई धेरै समस्या छ। प्रॉब्लम होता है, जहाँ पट्टी मिलने का डर लागत है, हालत है, भैया आते तो ऊपर से पानी आता है। यता लालझाडी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष क्षमानन्द राणाले पुल बनाउन पहल गरिएको भए पनि सुरुमा डिपिआर नहुँदा केही समस्या भएको बताउनुभयो। अनि गाउँपालिका अध्यक्षजीले हाम्रो भनिसक्नु भएको छ डिपिआर गराउनुस् भनेर। म यसपालि यो योजना डिपिआर को लागि म अगाडि बढाउँछु। पहिला त काँधमा साइकल र अनि खुट्टामा लगाउने चप्पल हातमा लिएर हिँड्थे सर। हामी अब यो गाउँपालिका भइसके पश्चात हामीले जिरोबाट स्टार्ट गरेका छौँ सर विकास। अब एकैचोटि हुँदैन सर। अरू अन्य ठाउँमा जहाँ मतलब बस्ती छ त्यहाँ हामीले गरिरहेछौँ सर। यो खेत भयो, खेत जाने बाटो हुन त यो मेन बाटो हो।
यसैगरी लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइकले बिस्तारै काठे पुल विस्थापित गर्दै पक्की पुल तथा कभर्ड निर्माणतर्फ गाउँपालिकाले काम सुरु गरेको बताउँदै काठे पुल विस्थापित गर्न बजेट अभाव नै प्रमुख समस्या भएको बताउनुभयो। काठे पुल भनेपछि यो लगायतको 3टा काठे पुल मात्रै बाँकी छन् र हामीले बिस्तारै सबै काठे पुल भएको ठाउँमा पक्की पुल र तपाईँको सिलप कलबटाहरू अहिलेसम्म म्यानेज गर्दै गइरहेका छौँ र अब यो काठे पुल जो बाँकी छ नि यो काठे पुल तपाईँको हामीले यसलाई विस्थापित चाहिँ गर्नुपर्छ र यसको बजेट स्रोतकै अभावले हामी अहिले पुललाई चाहिँ निर्माण गर्न पाएका छैनौँ र यसको लागि हाम्रो गाउँपालिकाको योजनाबाट हामीले योजनामा पारेर प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले यो पुलकै पक्की पुलकै लागि योजना चाहिँ माग गरेका छौँ। दोदा नदीमा पक्की पुल नहुँदा लालझाडी गाउँपालिकाका स्थानीयहरूले वर्षातको समयमा कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर आउन समेत धनगढीको बाटो भएर आउनुपर्ने बाध्यता रहेको छ भने आफ्नै खेतबारीमा जान समेत समस्या हुने गरेको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। एमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धनको पूजा आराधना गरी मिठो खानेकुरा दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिए दूध गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। यस्तै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा अर्चना गरी मिठा मिठा खानेकुरा दिने प्रचलन छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले दार्चुला जिल्लामा रहेका विद्यालयको शैक्षिक सुधार तथा भौतिक संरचना निर्माणमा विशेष जोड दिएको छ। चालु आर्थिक वर्षमा दार्चुला जिल्लामा सामाजिक विकास कार्यालय खोलेर प्रदेश सरकारले शैक्षिक सुधारका थप कार्यक्रमहरू सञ्चालन गर्ने तयारी समेत गरेको छ। जिल्ला सदरमुकाम खलङ्गामा रहेको नमुना माध्यमिक विद्यालयदेखि दूरदराजका विद्यालयहरूमा सुदूरपश्चिम प्रदेश सरकारले शैक्षिक सुधारसँगै भौतिक संरचना निर्माण र पुनर्निर्माणको काम थालेको छ। भौतिक संरचनाको अभावमा विद्यार्थीहरूको पढाइ प्रभावित हुने भएका कारण प्रदेश सरकारले विद्यालयहरूको भौतिक संरचना निर्माणमा पनि विशेष जोड दिएको हो। चालु आर्थिक वर्षमा दार्चुला जिल्लामा सामाजिक विकास कार्यालय खोलेर प्रदेश सरकारले शैक्षिक सुधारका थप कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको छ। दार्चुला जिल्ला सदरमुकाममा रहेको महेन्द्र नमुना मावि खलङ्गा दार्चुला जिल्लाकै सर्वाधिक विद्यार्थी भएको विद्यालय हो। कोरोना भाइरसका कारण विद्यालयमा 2076 चैत्रदेखि 2077 भाद्रसम्म क्वारेन्टाइन सञ्चालन गरेको भए पनि हाल विद्यालयमा शैक्षिक गतिविधिहरू सञ्चालन हुन थालेका छन्। तिहारपछि हामी बच्चाहरूलाई विद्यालयमै बोलाएर पढाउन सक्छौँ कि भन्ने सोचेका छौँ। अब अन्य केही सङ्क्रमणहरू देखिएन भने तिहारपछि हामी बच्चाहरूलाई बोलाएर पढाउनेछौँ। अभिभावकहरूको एकदम दबाउ छ, कहिले खुल्छ स्कुल, कहिले पढाइ हुन्छ भन्ने दबाउ छ। त्यसकारण हामी तिहारसम्म त्यसै गर्दैछौँ, ग्रुप मार्फत गर्दैछौँ। तिहारपछि प्रत्यक्ष रूपमै स्कुलमै त्यो तयारीमा छौँ, हामी मनस्थितिमा छौँ। अब सरकारले पनि त्यसको लागि अनुमति दिनु पर्यो र अभिभावकहरू पनि मन्जुर भयो भने हामी त्यसतर्फ जाने योजनामा छौँ। नगरको शैक्षिक सुधारका लागि नगरपालिका लागि परेको महाकाली नगरपालिकाले जनाएको छ। सुदूर टेलिभिजनबाट चाहिँ अनलाइनबाट त्यस्तो एफएम रेडियोहरूबाट चाहिँ त्यति सम्भव जस्तो देखिएन यहाँ। त्यही भएर हामीले विद्यालयलाई नै सिकाइ केन्द्र राखेर र शिफ्टगत रूपमा कुनै कक्षा आजको पनि बिहान कुनै कक्षा, दिउँसो कुनै कक्षा, बेलुकातिर चाहिँ कुनै कक्षा गरेर त्यसरी चाहिँ विद्यालयलाई नै सिकाइ केन्द्र मानेर चाहिँ
हाम्रो सिकाइ चाहिँ सहजीकरण भइरहेछ। पश्चिम प्रदेश शिक्षा विकास निर्देशनालयबाट सञ्चालन गरिने 8 कोठे विद्यालय भवन निर्माणको काम सुरु भइसकेको छ। सुदूरपश्चिम शिक्षा विकास निर्देशनालयबाट ठेक्का प्राप्त भएको छ। यसको अब छिट्टै निर्माण कार्य सुरु भएर असाढभित्रमै सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। शैक्षिक क्षेत्रको गुणस्तरीय सुधारका लागि समेत प्रदेश सरकार लागि परेको छ। ग्रामीण र विकट क्षेत्रहरूमा हुने पूर्वाधारको अभाव हुन नदिन संरचना निर्माणका कामहरू पनि सँगसँगै अगाडि बढाएको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। चाडपर्वमा हुन सक्ने सम्भावित आपराधिक गतिविधि नियन्त्रण गर्न सुदूरपश्चिममा प्रहरीलाई हाई अलर्टमा राखिएको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सार्वजनिक गरेको एकीकृत सुरक्षा योजनालाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्रियता बढाएको प्रहरीको दाबी छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार चाडपर्वको अवधिमा हुन सक्ने सम्भावित आपराधिक गतिविधिलाई नियन्त्रण गर्न 5000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। सादा पोशाकमा प्रहरी परिचालन गरेसँगै साइकल गस्ती, पेट्रोलिङ लगायतका अन्य तयारी अवस्थामा रहेको प्रहरीले बताएको हो। यसैबीच प्रदेशमा तिहारकै अवधिमा हुन सक्ने दुर्घटनालाई समेत ध्यानमा राखी ट्राफिक व्यवस्थापनलाई पनि कडा पारिएको छ। क्षमताभन्दा बढी यात्रु ओसार पसार गर्ने, मादक पदार्थ सेवन गर्ने गरी सवारी चलाउने र तीव्र गतिका कारण दुर्घटना हुने गरेका छन्, जसलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाइएको बताइएको हो। कैलालीका 45 सहित सुदूरपश्चिमका थप 56 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा बिहिबार 411 जनाको परीक्षण गर्दा थप 52 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका अनुसार उपमहानगरपालिकाको वडा नम्बर 2 का 8 जना, वडा नम्बर 4 का 4 जना, वडा नम्बर 5 का 3 जना, यस्तै वडा नम्बर 1 र 7 र 16 का 2 र 2 जना, वडा नम्बर 8, 12, 14 र 18 का 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ठेगाना नखुलेका 5 जनामा पनि कोरोना पुष्टि भएको छ। कैलालीकै टिकापुर नगरपालिका 8 जना, गोदावरी नगरपालिका र घोडाघडी नगरपालिकाका 3 जना र गौरीगंगा नगरपालिका 1 जनामा कोरोना पुष्टि भएको हो। यस्तै कञ्चनपुरको बेतकोट नगरपालिकाका 6 जना, भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिकाका 2 जना, त्यस्तै बेलौरी नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालले जानकारी दिएको हो। कोरोना भाइरस संक्रमणबाट नेपाली कांग्रेस कैलालीका नेता तथा महासमिति सदस्य लक्ष्यबहादुर न्यौपानेको निधन भएको छ। कैलालीको भजनी नगरपालिका 8 गोलचौराका 65 वर्षीय नेता न्यौपानेको नेपालगञ्जको फेरि प्रादेशिक अस्पतालमा उपचारका क्रममा शनिबार राति करिब 9 बजेतिर निधन भएको बताइएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको पीसीआर परीक्षणमा गत कार्तिक 21 गते उहाँमा कोरोना संक्रमण पुष्टि भएको थियो। बिहिबार धनगढीको कोरोना अस्पताल ल्याइएका उहाँलाई थप उपचारका लागि नेपालगञ्ज लगिएको थियो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। महामारी के बीचमा मुख्य चाडबाडको सिजन छ। यस वर्षको दशैं सकिए लगतै तिहार घर घरमा भित्रिसकेको छ। तिहार भन्ने बित्तिकै बत्तीको झिलिमिलीको चाड भन्ने बुझिन्छ। साथै मखमली फूल, माटोको पाला तथा विद्युतीय बत्तीको तिहारको मुख्य विशेषता रहेका छन्। देउसी र भैलोले यसलाई अझ अरू पर्वभन्दा पृथक बनाइदिएको छ। विगतका वर्षहरूमा निकै रौनकताका साथ मनाइने यो पर्व यस वर्ष भने कोरोना महामारीले प्रभावित बनेको छ। आज हामीले कोरोना कहरका बीच तिहार कसरी मनाउँदै हुनुहुन्छ भनेर कैलालीका केही स्थानीयलाई सोधेका छौं। यो पटकको तिहार चाहिँ पहिलाभन्दा अलि नरमाइलो छ हैन। नरमाइलो भए पनि हामीले घर घरमा चाहिँ सेलरोटी पकाएर हैन, अनि घरमा झिलिमिली बत्तीहरू बालेर मनाइराखेका छौँ। पहिला रमाइलो हुन्थ्यो, देउसी भैलो खेलिन्थ्यो, टाढा टाढा भैलो खेल्न जान्थ्यौँ हैन, माइत गइन्थ्यो। तर यसपालि घरमै बसेर रमाइलो गरिराखेका छौँ। अनि आफन्तहरूसँग भेटघाट भने पहिला जस्तो भइरहेको छैन। एउटै भाइ छ हैन, एउटै भाइलाई बोलाएर घरमै हामीले तिहार मनाइरहेका छौँ। पहिला जति त्यति रमाइलो भएको छैन। यसो बस्यौँ भने बाँच्यौँ भने हैन,
ज्यान बाँच्यो भने त यस्तो तिहारहरू धेरै आउँछ होइन। सबभन्दा पहिला आफू बाँच्नु पर्यो है। आफू बाँचिसकेपछि यस्ता तिहारहरू आउँछ र अर्को साल हामी रमाइलोको साथ मनाउला भन्ने आशा राखेका। पहिला जति त्यस्तो रमाइलो केही पनि छैन। अब यो साल अब पहिला पनि त्यति केही भएन, यो साल पनि अब त्यस्तै लकडाउनको कारणले, कोरोनाको कारणले गर्दा केही पनि मनाइला। अब भैली पनि खेल्न अब त्यस्तै भयो, नपाइने भयो। पहिलाचोटि अब राम्रोसँग साथीभाइहरूसँग राम्रोसँग रमाइन्थ्यो, खेलिन्थ्यो। अब योचोटि पनि अब कोरोनाको गर्दा अब सुरक्षित हुन पाएका छौँ। देउसी भैलो खेल्न केही पनि नपाए पनि घरमै राम्रोसँग रमाइलो भइरहेछ। जस खुसी नै छौँ, आफ्नो ठाउँमा आफ्नै घर परिवारमा रमाइरहेछौँ, मनाउने चाडपर्वहरू मनाइरहेछौँ, घरतिरै खुसी छौँ, जो सुरक्षित छौँ। बाहिर जान पाइँदैन, त्यसरी अब आफूले पनि हेर्नु पर्यो सबैतिर। बाहिरको मान्छे पनि आउनु पाउनु भएको छैन। जस घटनाहरू यताउता जस हामी अरू पोहोरसालको भन्दा अलिक कम सुन्नमा आइरहेको छ। हामी खुसी छौँ, जो सबैलाई राम्रो होस्। तिहार अब त्यस्तै हो, सोचे जस्तो छैन। पहिलाको जस्तो अब देउसी भैलो भन्ने कुरा पनि छैन है। अब कोरोना महामारीले गर्दा यताउता टाढा जान सक्ने अवस्था पनि छैन र टाढाबाट आउन सक्ने अवस्था पनि छैन। त्यही हो, पहिलाको जस्तो रमाइलो छैन, तर घरहरू रङ्गाइएको छ। गाउँमा त्यस्तो झिलिमिलीहरू बत्तीहरू बलिरहेछन्, तर पहिलाको जस्तो सोचेको जस्तो नहोला चाहिँ सायद यी वर्षको तिहार। अब त्यही पनि अब कोरोनालाई मध्यनजर गर्दै त्यति भिडभाड पनि नगर्ने, सानोतिनो हल्का फुल्का आफ्नै साथीहरूसँग रमाइलो गर्ने, गाउँ घर परिवारसँग रमाइलो गर्ने चाहिँ निधो भएको छ। त्यो जस्तो तिहार चाहिँ भएको होला जस्तो छैन यसचोटि। अब खेल खबर। कैलालीमा खुला मैत्री क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। आइतबार जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 मा रहेको अत्तरिया सिटी क्लबको आयोजनामा कार्तिक 22 गतेदेखि सुरु भएको प्रतियोगिता सम्पन्न भएको हो। उक्त प्रतियोगिताको उपाधि धनगढी स्पोर्ट्स क्लबले जितेको छ। आइतबार धनगढी स्पोर्ट्स क्लब र बोयका युवा युनियन क्लब बीच भएको फाइनल खेलमा धनगढी स्पोर्ट्स क्लबले 11 र बोयका युवा युनियन क्लबलाई पराजित गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा गोदावरी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष कृष्णराज जोशीले स्थानीय स्तरमा खेलकुदका कार्यक्रम गर्नका लागि थुप्रै समस्या रहेको बताउनु भएको छ। जति काम भएका छन्, जति ठुला काम भएका छन्, युवाहरूको हातबाट हुनेपोले पाना पाए। तपाईँको अहिलेको उदाहरणीय कुराहरू के छ भने युवाहरूले गर्यो भने जे पनि काम हुन सक्छ। अत्तरिया सिटी क्लबका अध्यक्ष तेज कटायातले स्थानीय स्तरमा धेरै सम्भावना बोकेका खेलाडीहरू भए पनि आर्थिक समस्याका कारणले खेलकुदलाई निरन्तरता दिन नसक्ने अवस्था रहेको बताउनुभयो। युवाहरू यहाँबाट अगाडि बढ्छ भने किन आयोजना नगर्ने भन्ने हिसाबले त्यो युवाहरूलाई स्टेप बाई स्टेप अगाडि बढाउनलाई, क्लबबाट वञ्चित बनाउनलाई त्यसैले यो कार्यक्रम आयोजना गरेको थियौँ। विजय भएसँगै धनगढी स्पोर्ट्स क्लबले नगद रु 20,000 सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। विजेता र उपविजेता टिमलाई एक कार्यक्रमका बीच पुरस्कार हस्तान्तरण समेत गरिएको हो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। गड्डा चौकीबाट नेपालीलाई भारत प्रवेशमा रोक, सीमानाकाबाट फर्काइए, मजदुरीका लागि भारत हिँडेका फर्किन बाध्य। आपराधिक गतिविधि नियन्त्रण गर्न सुदूरपश्चिम प्रहरी हाई अलर्टमा, 5,000 भन्दा बढी प्रहरी परिचालन, क्षमता भन्दा बढी यात्रु ओसार पोसार गर्नेमाथि कारबाही। कञ्चनपुरको लालझाडीमा अझै काठेपुल विस्थापित हुन सकेन, स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य, बजेट अभाव भएको गाउँपालिकाको भनाई। दार्चुलाका अधिकांश विद्यालयमा शैक्षिक गतिविधि सुचारू, भौतिक दूरी कायम गर्दै पठन पाठन जारी, जिल्लामा शैक्षिक गुणस्तरमा सुधार ल्याउने प्रदेश सरकारको तयारी। र कैलालीमा जारी खुल्ला मैत्री क्रिकेट प्रतियोगिता सम्पन्न, धनगढी स्पोर्ट्स क्लबले उपाधि जित्न सफल, बोयका युवा युनियन क्लब 11 रनले पराजित।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गएर पढ्न र हेर्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।